ओखलुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 6 को श्रीचौरको मङ्गलबारे बजारमा अहिले हामी छौँ। यो चैत महिना पानी परिरहेको छ, हुस्सु पनि लागिरहेको छ, असार साउनकै झल्को दिने गरी पानी परिरहेको अवस्था छ अहिले। यो श्रीचौरको मङ्गलबारे बजार सहित अन्य गाउँ बस्तीमा समेत ओखलुङ्गाका धेरै जसो क्षेत्रमा अहिले पानी परिरहेको छ। ओखलुङ्गाको माथिल्लो जो लेखाली क्षेत्रमा पर्छ यो क्षेत्र पनि, लेखाली क्षेत्रमा चाहिँ किसानहरूले मकै छरिसकेका छन् यो सिजनमा। तर तल्लो बेल्ट जो औल क्षेत्रमा पर्छ त्यो क्षेत्रमा चाहिँ मकै छर्न बाँकी छ कतिपय किसानहरूको। यो पानीले गर्दाखेरि धेरै किसानहरूलाई राहत दिलाएको छ। माथिल्लो क्षेत्रमा भने यस अगाडि नै किसानहरूले मकै छरिसकेका छन्। पानी परेसँगै ओखलुङ्गाको तापक्रम अलिकति घटेको छ, थोरै घटेको छ, हल्का चिसो बढेको पनि छ। जे होस्, यो पानीले चैतमा परेको यो पानीले किसानहरूलाई चाहिँ धेरै राहत दिलाएको छ। कृषिबाली उब्जनी बढ्ने आशाले किसानहरू फुरुङ्ग भएका छन् यति बेला, धेरै जसो किसानहरू ओखलुङ्गाका। यो हुस्सुका कारण, कुहिरोको कारण भिजिबिलिटी एकदमै कम छ। यहाँ नजिकै घर रहेको छ, यहाँ आमाको फोटो अनुहार भिडियो होइन देखिएको छैन, धेरै धमिलो देखिएको छ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ कमेन्ट गर्नुहोला, पानी परेको छ कि छैन, मौसम कस्तो छ कमेन्ट गर्न नभुल्नुहोला।